यी तपाईँको चाहिँ हिजो चाहिँ उफ्रिनेहरू हो, यी बाँदर प्रविधिका चाहिँ नेताहरू छन् नि, यिनी त ऊ 12 हात 12 फिट उफ्रिएको थियो नि त। आज आफ्नै तपाईँको नेताहरू कार्यकर्ता पढ्दा त तपाईँको उनीहरूको नाम मुसिँदा त यिनीहरू चुपचाप छ त, कहाँ हरायो त, केही बोल्दैनन्? केही बोल्दैन। गगन थापाहरू, विश्वप्रकाशहरू त कहाँ लुके लुके भन्दैछन्, जनताले खोजिरहेछन्। खै तपाईँको धनराजको विषयमा तपाईँ बोलेको, खै उहाँको सहकारी काण्डको विषयमा तपाईँले बोलेको, उहाँहरू त्यो अब तपाईँ भ्रष्टाचारमा लिप्त छ त। गगनजीहरूको हेर्नुहोस्, विश्वप्रकाशजीको हेर्नुहोस्, फाइल खोलौँ न, त्योबाट सबै स्पष्ट भइहाल्छ नि। उहाँको इमान्दारिता, तपाईँको नैतिकता, अनि त्यो राजनीतिक हो कि अथवा के हो त, त्यो त थाहा भइहाल्छ नि। राजनीतिक भनेको त तपाईँको चाहिँ इमान्दारी र नैतिकतामा फुल्छ, फल्छ र फैलन्छ भन्ने हो नि त। त्यो इमान्दारी पनि देखिएन, नैतिकता पनि देखिएन। यिनको तपाईँको नैतिकता नभइसकेपछि त्यो राजनीतिकै होइन तपाईँको, यो त तपाईँको लुट धन्दा हो, लुटेराहरूको एउटा जमात जस्तो छ। त्यस कारणले गर्दाखेरि आफ्नोलाई चाहिँ सबै जोगाउने, चोख्याउने, जस्तो अब तपाईँको चाहिँ अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली होइन, केपी बा भनौँ न, सामान्य प्रधानमन्त्रीले अब गोकुल श्रेष्ठलाई, के अरे गोकुल बास्कोटालाई जसरी चाहिँ जोगायो नि, त्यही तरिकाले अब अरू पार्टीमा पनि आफ्नो आफ्नो कार्यकर्ता, आफ्नो आफ्नो तपाईँको नेताहरूलाई चाहिँ जोगाउने काम भएछ। र सरको विश्लेषण चाहिँ हजुर धनराजा जोगाउँछन् भन्ने हो कङ्ग्रेस, अनि जोगाइरहेको छ त, नत्र हो भने त तपाईँको चाहिँ निष्पक्ष छानबिन गर्ने हो भने त अहिले जेल जानु पर्दैन थियो र, अथवा अनुसन्धानको दायरामा हुन्थ्यो नि त, अहिले पक्राउ पुर्जी हुनु पर्थ्यो, किन भएन, सोधपुछ हुनु पर्थ्यो, तपाईँको चाहिँ तपाईँको कानुनी दायरामा त ल्याउनु पर्थ्यो नि त। तपाईँको के हो त, एकातिर डिभोर्स भनेको छ, अनि डिभोर्स पछाडि पनि तपाईँको श्रीमतीको 80 लाख तपाईँ ऋण लिएको छ, तिर्दै पनि किस्ताहरू दिएको पनि देखिन्छ, अनि यो त के हो त, हो रविजीले त्यो लिएको छ, प्रमाण पुग्छ भनेदेखि उहाँलाई कारवाही गर्नु, आफैले म कारवाहीमा चाहिँ तपाईँको तयार छु भनेपछि तपाईँको निष्पक्ष तरिकाले गर्नु पऱ्यो नि त। सत्य तथ्यमा आधारित भएर तपाईँको चाहिँ लिगल एक्सपर्ट राखेर, तपाईँ अपराध अनुसन्धानको चाहिँ विज्ञहरू राखेर चाहिँ तपाईँको चाहिँ छानबिन गर्नु पऱ्यो नि त, को को दोषी हो त। प्रायः होइन भनेदेखि मैले देखेको त तपाईँको सबै पार्टीको प्रायः नेताहरू सबै जेल जाने हो, र यिनीहरू सबै ढाकछोप गर्ने, त्यो फाइल लुकाउने, अनि लुकाएर भनेदेखि तपाईँको प्रहरी प्रमुख अथवा अनुसन्धान प्रमुखलाई नै हुत्याइदिने, तपाईँको चाहिँ एकदमै दुर्गमतिर चाहिँ पुर्याइदिने, तपाईँको चाहिँ बढुवाई नगरिदिने, सबै यो पैसाको चलखेल गरिरहेको छ। धनराजलाई कारवाही गर्न यदि यो सरकार तयार भयो, प्रधानमन्त्रीले यदि दबाब त दिनुभयो, होइन यहाँ ममाथि धेरै प्रश्न उठे, होइन मलाई चाहिँ खालि यो भ्रष्ट जोगाउन मात्रै यो सरकार बनेको भनेर आरोप धेरै आउन थाल्यो, धनराजजीको केही प्रमाणहरू आइसकेका छ, ल उहाँमाथि के हो कस्तो खोजबिन गर्नुहोस् भनेर यदि प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दियो भने गडबड हुनसक्छ सरकार? यस्तो हो, तपाईँको चाहिँ परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ, च्यारिटी बिगिन्स एट होम भन्छ नि, हो त्यस्तै यदि उहाँहरूले यो पार्टीलाई केही अलिकति सुदृढीकरण गर्ने, अनि नेपाली जनतालाई केही राहतहरू दिने, अथवा जनतामा चाहिँ अलिकति तपाईँको चाहिँ घुलमिल हुने, अथवा त हाम्रो पनि सरकार रहेछ है, यो नेपालमा पनि सरकार रहेछ भन्ने खालको आवाज दिने हो भनेदेखि तपाईँको चाहिँ उहाँहरूले धनराजलाई कारवाही गर्न सक्छ, अथवा तपाईँको चाहिँ यता लेखा समितिको सभापतिलाई पनि कारवाही गर्न सक्छ, जो जसको नाम आएको छ नि, जो जस छ नि, जस्तो म त के भन्छु भने केपीजीले चाहिँ यदि चाहिँ हिजोको दिनमा यो गिरीबन्धु चिया बगानमा चाहिँ उहाँको नाम मुसिएको छ भने उहाँले पनि राजीनामा दिनुपर्छ नैतिकता, ममाथि पनि छानबिन होस् होस् भनेर खुल्ला आउनुपर्ने, त्यो पनि नेता त हार्जु देउपाले भन्नु पऱ्यो, टिकापुरदेखि लिएर चाहिँ भुटानी शरणार्थी काण्डसम्मको ऊर्जा मन्त्री दीपक खड्काले भन्नु पऱ्यो, त्यसै गरेर तपाईँको चाहिँ दीपक खड्का, त्यस्तै गरेर तपाईँको चाहिँ यो के अरे बाल मन्दिर असुर्ने हो, यता तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जग्गा जमिन सार्वजनिक, तपाईँको त्यो मठ मन्दिर गुम्बाहरूको चाहिँ जग्गा कोल्याप्स गर्ने, यिनीहरूले तपाईँको आफूले नै सुरुवात गर्नु पऱ्यो नि त, ल मेरो नाम यसरी मुसिएछ, मैले प्रत्यक्ष मेरो निर्देशनमा भएको होइन, तर म मुसिन आएको हुनाले मैले नैतिकता गरोस् आधारमा मैले राजीनामा दिएँ, म आजदेखि चाहिँ तपाईँको चाहिँ सार्वजनिक पद धारण गर्ने छुइनँ, र मलाई चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा चाहिँ छानबिन होस् भन्न सक्नु पऱ्यो नि त, त्यो छ यिनको ल्यागत छ, त्यो भन्न सक्दैन, त्यो खालको क्षमता छ, ए बाबा लुटेर खाने हो, जनतालाई तपाईँको चाहिँ शासन र शोषण गर्ने हो नि तिनले, हिजो तपाईँको राणाले गर्यो, हिजो तपाईँको चाहिँ राजा महाराजाले गर्यो, त्यस्तै गरेर पञ्चायतले गर्यो, र यो तपाईँको चाहिँ बहुदलीय
तपाईँको चाहिँ संवैधानिक राजतन्त्र सहितको बौद्धले गर्यो आज भन्ने त्योभन्दा बढी चरम रूपमा चाहिँ तपाईँको लोकतन्त्र गणतन्त्रका नाममा अहिले पनि चरम लोकतन्त्र छ होइन सिधै सिधै जनताले यो अहिलेसम्म लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षको अनुभूत गर्न सकेको छैन त्यो गर्नको लागि उहाँहरूले आफूभित्र रहेका नेता कार्यकर्तालाई पनि कारवाही गर्नु पर्यो यदि आफ्नै नाम आएछ भने आफू पनि कारवाही भोग्न तयार हुनु पर्यो नि त आउनु पर्यो त्यो स्थिति भएको दिन मात्रै जनताले अँ यो चाहिँ नेता रहेछ है हाम्रो नेता रहेछ यो चाहिँ सरकार सही गर्यो भन्ने त्यो दिन मात्रै हुन्छ होइन त्यो दिन हुन्छ त्यस कारणले गर्दा उहाँहरूले समर्थन भुँडी र बुढीको लागि सारी र गाडीको लागि गर्नु भएन नि त त्यस कारणले गर्दाखेरि राजनीतिक हो भनेदेखि राजनीतिक नेता जस्तो हुनुहोस् र राजनीतिको नर्म्सलाई चाहिँ आत्मसात गर्नुहोस् खास गरी एमाले र कङ्ग्रेसको जसरी गठबन्धन बन्यो बाहिर राजनीतिक बीचमा चर्चा भइरहेको छ यिनीहरू व्यक्तिगत स्वार्थका लागि आफ्ना काण्डहरू लुकाउनका लागि जसरी रवि लामी छानेर प्रचण्ड प्रधानमन्त्री गृहमन्त्री भएर जुन खालको केमिस्ट्री मिलेर भ्रष्टाचारका विरुद्ध जुन खालको एक्सन गरिएको थियो त्यहाँबाट यिनीहरू तर्सित भएर रातरात बन्ने गठबन्धन हो भनिरहेका छन् उनीहरूले र पछिल्लो समय ती आरोपीहरू जस्तो धनराज गुरुङलाई कारवाही गर्ने विषयमा सार्वजनिक लेखा समितिका सभापतिमाथि उठेको प्रश्नको विषयमा र अन्य यी यावत जस्तो रवि लामी छानेको विषयमा अनुसन्धान गर्नुपर्ने विषयमा यी यावत विषयमा पनि एमाले र कङ्ग्रेसको बिचमा चाहिँ ठाकठुक परिसकेका छ भन्ने छ यसो हुँदाखेरि चाहिँ यो सरकार कहाँसम्म चल्छ भन्ने देख्नुहुन्छ यहाँले यसो हो यो स्वार्थले बनेको चाहिँ सरकार हो अब एक अर्काको भोलि चाहिँ अलिकति आफूले बढी स्वार्थ लिन पाएन भने जुनसुकै बेला पनि टुट्न सक्छ पहिलो कुरो देख्नु भएन हिजोको दिनमा तपाईँको चाहिँ काङ्ग्रेस दुईपल्ट तपाईँको बहुमत हुँदाहुँदै पनि तपाईँको चाहिँ मध्यावधिमा जानु पऱ्यो पार्टी फुट्ने पार्टी फुट्यो सरकार छोड्नुपर्ने बहिर्गमनमा जाने अनि एमाले पनि त हिजो केपी ओलीले तपाईँको संसदै विघटन गरेर तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ तपाईँको चाहिँ यहाँ संविधानको धाराहरू मिच्ने काम त गरेको थियो नि त असंवैधानिक कदमहरू नचालेको हो र त्यस कारणले गर्दाखेरि त्यो एकल हुँदा आज त तपाईँको यो त दुईवटा तपाईँको विपरीत ध्रुवहरूको चाहिँ पार्टी हो नि त काङ्ग्रेस भनेको अर्को ध्रुवको उसको विचार सिद्धान्तै छुट्टै हो दर्शनै छुट्टै हो र एमालेको दर्शन विचार सिद्धान्त नै छुट्टै हो बरु एमाले र माओवादीको त विचार दर्शनहरू चाहिँ केही त मिल्छ धेरै मिल्छ नि त कम्युनिजमको हिसाबले चाहिँ कम्युनिजमको हिसाबले अथवा साम्यवादको हिसाबले मिल्न सक्छ होइन त्यो हुँदा त यिनीहरू टुटे फुटे र तपाईँको चाहिँ सरकार परिवर्तन अथवा सरकारबाट बहिर्गमन हुनु पऱ्यो भनेदेखि यो अहिलेको त तपाईँ स्वार्थवादी हो यी तपाईँको चाहिँ स्वार्थ मिलुन्जेल यिनीहरू सरकार जाने हो यो तपाईँको चाहिँ धेरैमा तपाईँको चाहिँ एक दुई वर्ष जाने हो अब त्यो पनि नलाग्ला जस्तो कतिपयले त यो तिहारसम्म पनि खै मुस्किल छ यो हिउँदमै पनि हिउँद पार लाउँदैन भने पनि त्यो चाहिँ आफूमा हो यिनीहरू त सञ्चालित न हो यिनको मालिकले एक फोन गर्ने बित्तिकै है त्यो एमालेको सरकारमा नहोस् त्यसलाई हटाइदे भनेर काङ्ग्रेसलाई भनौँ अनि यताको मालिकले फेरि है त्यो काङ्ग्रेससँग पुँजीवादीहरूसँग चाहिँ किन बस्छस् तिमी हिजो धोका दिएको बिर्स्यौ भन्यो भनेदेखि यिनले पनि छोड्न सक्छ अनि यो त सबै सञ्चालितहरू हो यिनको मालिकहरूको स्वार्थ मिलुन्जेल पहिलो कुरो त यिनको मालिकहरूको स्वार्थ मिलुन्जेल यो सरकार चल्ने हो यो अनसिन पावरबाट चलेकाहरू छन् होइन अब तपाईँलाई भन्नुपर्ने हुन्छ तपाईँको चाहिँ दक्षिण र पश्चिमको स्वार्थमा चाहिँ यो बनिएको थोरै उत्तरको इन्ट्रेस्ट पनि छ त्यहाँ तर यो सरकारमा त्यति छैन भोलि तपाईँको चाहिँ दक्षिण र पश्चिमको स्वार्थ बाँझिने बित्तिकै उहाँहरूलाई कत्रो स्वागत गर्यो नि त दक्षिण र पश्चिमले त्यस कारणले गर्दाखेरि उहाँहरूको स्वार्थ मिलुन्जेल घरमै बोलाएर टिक्ने हो होइन अथवा घरमै बोलाएर राखी पनि बाँध्ने होला होइन स्वार्थ नमिल्ने बित्तिकै मालिकहरूको चाहिँ स्वार्थ नमिल्ने बित्तिकै अनसिन पावरको स्वार्थ नमिल्ने बित्तिकै यो सरकार जुनसुकै बेला पनि भङ्गाउ होइन जस्तो बालेनले त योभन्दा अगाडि नै बागमती किनारका छेउछाउ खोला किनारका छेउछाउलाई 40 मिटर छोडौँ भनेर पहिले नै सरकारलाई सम्बन्धित निकायलाई उहाँले सुझाव दिनुभएको हो हजुर तर आज हेर्नुहोस् त त्यही देखियो आज त्यही बागमती छेउछाउको मान्छेहरू त्यही नक्खु खोलाका छेउछाउका मानिसहरू आज अकालमा ज्यान जानु पर्यो अरबौँको धनजनको क्षति भयो यसको जिम्मेवार को हो त भनिदिनुहोस् भनेपछि त्यसको एन्सर नदिएर उहाँले टाप खस्नुभयो अनि उहाँसँग एन्सर के छ त एयरपोर्टमा आएर के भन्नुहुन्छ म के भैँसी धुन गएको हो र दुध लिएर आउनु भन्ने जस्तो चाहिँ त्यस्तो एकदमै सतही कुराहरू गर्ने प्रधानमन्त्री पहिरो आउने त भन्यो होइन अनि यहाँ यहाँ जान्छ भनेर भनेर सबै कुरा हामीलाई थाहा हुनलाई भनेर त्यो खालको उहाँलाई चाहिँ त्यो भन्नुपर्ने रे त्यो पनि भन्नुपर्छ त्यस्तो खालको प्रधानमन्त्री हो अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले नजिकबाट हेरिरहनु भएको छ यहाँ आफै पनि लामो एउटा
वामपन्थी आन्दोलनबाट एउटा छुट्टै आफ्नो पहिचान बनाउँदै आएको नेता पनि हो। यो पछिल्लो घटनाक्रम नि यो नयाँ राजनैतिक दलहरूलाई सिद्ध्याउन पुराना यी भनिएका दलहरू चाहिँ किन यसरी उद्धत भएर लागिरहेका छन् व्यक्ति पिच्छे क्या? जस्तो नामै लिउँ, रवि लामिछाने, बालेन, अर्कहरू, र यिनीहरूले देखिन सक्ने भए हेर्नुहोस् त यसलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? यसो हो, तपाईँको सरकार परिवर्तन किन भयो त? किन सरकार परिवर्तन गर्नु पर्यो भन्दाखेरि यो प्रतिशोधको भावना क्या, त्यो पनि व्यक्तिगत रविजीलाई, तपाईँको चाहिँ यतातिर बालेनजीलाई, हर्का साम्पाङलाई, त्यस्तै गरेर अब दुर्गाजीलाई त अब थन्क्यायो होइन, कुनै एउटा केटीको चाहिँ आरोप लगाएर साइबर मुद्दा दर्ता गरिसक्यो नि, साइबर तपाईँको चाहिँ अपराध सम्बन्धी चाहिँ मुद्दा दर्ता गरेर अगाडि बढ्यो। समग्र रूपमा हेर्ने भने यो देशको विकास हुनु पर्थ्यो, जनताले चाहेको परिवर्तन होइन, जनताले चाहेको सेक्युरिटी होइन। तपाईँको अहिलेको बाढी पहिरोले गर्दाखेरि तपाईँको चाहिँ धन जनधनको कति क्षति भयो त? 200 अरबौँ तपाईँको चाहिँ धन क्षति भयो भनेदेखि 200 भन्दा बढी त तपाईँको चाहिँ बगायो तपाईँको खोलाले, त्यो पनि तपाईँको मौसमविदले त अगाडि नै तपाईँको चाहिँ हाई अलर्ट गरेको थियो। यहाँ यो जिल्लामा चाहिँ प्रायः भारी वर्षा हुन्छ है, अति भारी वर्षा हुन्छ है, यहाँ मध्यम वर्षा हुन्छ है, यहाँ चाहिँ तपाईँको फाटफुट हुन्छ भनेकै हो नि त। त्यो भन्दा भन्दै पनि यो सरकारले अलिकति सिरियसली लिइदिएको थियो भनेदेखि यत्रो ठुलो काठमाडौँमै 50 जना मरे हेर्नुहोस् त, मरे त कालमा ज्यान गुमाउनु पर्ने। म त अचम्म लाग्यो क्या, गृहमन्त्री तपाईँको चाहिँ उहाँ चाहिँ त्यो दुनियाँ तपाईँको चाहिँ त्यहाँको लोकलले नि त्यहाँको मान्छेले यसरी चाहिँ डुबान भइरहेछ, मान्छे भगाउँदैछ, भगाउन लागेछ, यसरी उद्धार गरिदिनु पऱ्यो भनेर त कानमा तेल राखेर चाहिँ तपाईँको चाहिँ बस्नुभएको छ। अनि तपाईँको उद्धार टोलीहरू खोइ त, यो सुरक्षाहरू खोइ त, तपाईँको नेपाली जनताको सुरक्षा दिनेहरू चाहिँ के नेताकै मात्रै सुरक्षा दिने? सलामी मलामी र अनि गुलामी मात्रै गर्ने सुरक्षाकर्मीको काम त्यही हो, छाता ओराउने, ढोका खोल्ने मात्रै हो त, पक्कै पनि होइन होला। यो देशको मालिक भनेको त जनता हो नि त, यी नेताहरू भने त देशको सिपाही र जनताको सेवक हो कि होइन भन्ने बेलामा सेवक भन्ने, अनि यी मालिकको नि मालिक हुने, यो सामन्ती अति पुँजीवादी र तपाईँको साम्राज्यवादीको चाहिँ अवशेषको रूपमा चाहिँ यी तपाईँको चाहिँ भ्रष्टाचारी माफिया अनि तपाईँको चाहिँ बङ्गी भ्रष्टाचार कालाबजारीका चाहिँ यी माफिया तस्करी र बिचौलेहरूको नाइके जस्तो देखिएन त। तर गृहमन्त्रीले त यस्तो भन्नुभयो नि त नेताजी, जस्तो के भन्नुभयो भने उहाँले अब त्यहाँ हेलिकप्टर पठाउन सक्थ्यौँ हामी, त्यो तयारी गरेको हो, तर भिजिबिलिटीका कारण चाहिँ हामीले हेलिकप्टर पठाउन सकेनौँ, त्यो नखुकोलाको जो त्यो टहरको छानामा बसेर जो जीवनको एउटा याचना गरिरहेका थिए, उद्धार मागिरहेको थियो हजुर, त्यहाँ पठाउन सकिएन, हामी दुःख व्यक्त गर्छौँ भन्नुभयो उहाँले। ए बाबा, हेलिकप्टरै पठाउनु पर्दैन थियो नि, देख्नु भएन अन्तर्राष्ट्रिय रूपमा चाइनाकै कुरा गरौँ न, तपाईँको कोहीमा तपाईँको रेस्क्यु गर्नु पऱ्यो भने नि हजारौँ हजारौँ सुरक्षाकर्मी अथवा आर्मी अथवा त्यो उद्धार टोली गएर चाहिँ तपाईँको चाहिँ यो कम्मरमा बेल्ट बाँधेर लामबद्ध तरिकाले चाहिँ बचाउन सक्छ नि त। त्यहाँ त हेर्ने मात्रै भयो, सुन्ने मात्रै भयो। यहाँ त नेपालमा के भयो भनेदेखि अहिलेसम्म कुनै पनि घटना घट्नुभन्दा अगाडि सूचना गऱ्यो भने त नि कानमा तेल लाएर बस्ने, अनि त्यहाँदेखि घटना घटेपछि मात्रै अनि खोजबिन गर्ने, हामीले गर्दैथ्यौँ, यस्तो कोसिस गऱ्यौँ, हाम्रो मान्छे घाइते भयो, उद्धार टोली नै एकदमै गाह्रो भयो, गर्दा गर्दै बगेर गयो भन्ने खालको चाहिँ हिजो पनि सुनिएको नि त। तर एकजना सामान्य सरकार त नखु खोलाले देखाइदियो त, बगा सामान्य नागरिकले चाहिँ उद्धार गरे फेरि हेर्नुहोस् त। अनि त्यो चनिकलाल तामाङ जो चाहिँ आफ्नो परिवार बच्चासँग त्यो खोलामा चाहिँ खोला बाली आयो कि भनेर हेर्न जाँदाखेरि उसको परिवार र बच्चाले नजाऊ नजाऊ मर्छौ त्यहाँ डुबेर मर्छ भन्दा भन्दै पनि ऊ झ्याममा फालेर दुईजना त बचायो त, बचायो हो। त्यो चनिकलाल जस्तो के त्यो सुरक्षाकर्मीमा अरू जवानहरू थिएन, उद्धारकर्मीहरू थिएन? यो गृहमन्त्रीले के गरिरहेछ? गृहमन्त्री भन्दा त तपाईँको त बरु त्यो चनिकलाल तामाङ पो तपाईँको चाहिँ सक्षम देखियो, त्यस्तो मान्छे चाहिँ खोजेको हो नि त नेपाली जनताले त गृहमन्त्री त, पढेको बेला चाहिँ आवश्यक परेको बेला जुनसुकै काम पनि उद्धार गर्ने, यो ऋणबाट उद्धार गर्ने, भ्रष्टाचारबाट उद्धार गर्ने, तपाईँको कालोबजारीबाट उद्धार गर्ने, मङ्गीबाट उद्धार गर्ने, यो विदेशी हस्तक्षेपबाट चाहिँ उद्धार गर्ने, यो सामन्ती तपाईँको चाहिँ पुँजीपति दलाल पुँजीपति बिचौलियाहरूबाट चाहिँ उद्धार गर्ने सरकार खोजेको हो। यो सरकार त कस्तो देखियो भने त नि तपाईँको त यो भनेको त केवल व्यक्तिको पछाडि जाने अनि आफूलाई आरोप लायो
अनि गुनासो गर्यो अनि तपाईँको चाहिँ विभिन्न विरोध गर्यो भने भनेको उसमा तपाईँको चाहिँ प्रतिशोध लिनको लागि त्यसलाई जेल हाल्नुपर्ने त्यसको चाहिँ तपाईँको काला कर्तुतहरू कमी कमजोरी खोजेर हो हामीले भन्यौँ के भन्यौँ भनेदेखि जो जसले गल्ती गरेका छ यी सहकारी डुबाउने अथवा भनौँ यो देशै डुबाउने विभिन्न तपाईँको चिया बगान बेचेर खाने बालुवाटार जग्गा बेचेर खाने बाल मन्दिर बेचेर खाने टिकापुरको जग्गाहरू बेचेर खाने सबै बेचेर खानेहरूको तपाईँको चाहिँ मन्त्री परिषदमा हेर्नु त अनुहार उनीहरू बेचेर खानेछ प्रधानमन्त्री नै हेर्नुहोस् न तपाईँको चाहिँ झापाको चाहिँ यो के अरे चिया बगान बेचेर खानेमा त्यस्तो आरोपित व्यक्तिहरू उहाँहरूसँग नैतिकता छैन इमान्दारी छैन अनि यस्तोले चलाएको देशमा अनि के होला त भन्नुहोस् त जस्तो अनि अर्को कुरो तपाईँको अन्तर्राष्ट्रिय उसमा चाहिँ सम्मेलनमा गएर कस्तो बोल्नुभयो त एउटा साधारण एउटा भनौँ न साधारण मान्छेले एउटा भनौँ साधारण लेभेन जस्तोले बोल्ने भाषा बोल्नुभएको छ तपाईँलाई थाहा भयो होला अनि एयरपोर्ट आएर एयरपोर्टमा आएर के भन्नुहुन्छ म के भैँसी धुन गएको हो र दुध लिएर आउनु भन्ने जस्तो चाहिँ त्यस्तो एकदमै सतै कुराहरू गर्ने प्रधानमन्त्री पहिरो आउने त भन्यो होइन अनि यहाँ जान्छ भनेर सबै कुरा हामीलाई थाहा हुनलाई भनेर त्यो खालको उहाँलाई चाहिँ त्यो भन्नुपर्ने रे त्यो पनि भन्नुपर्छ त्यस्तो खालको प्रधानमन्त्री हो जसले तपाईँको चाहिँ प्रधानमन्त्री भनेको त यो देशको तपाईँको सबैभन्दा ठुलो अभिभावक हो नि त राष्ट्रपति पछिको त जनताले त उहाँले केही राम्रो गर्नु होला र यो देशलाई चिनाउनको लागि अथवा यो देशको विकास गर्नको लागि अथवा भनौँ न जनताको जीवन स्तर उठाउनको लागि उहाँले त केही न केही नयाँ केही न केही परिवर्तन गर्नुपर्थ्यो नि त अनि उहाँ चाहिँ तपाईँको चाहिँ अरू पार्टीको नयाँ पार्टीको अथवा भर्खर उदाउँदै गरेका अथवा कुनै अभियन्ताको पछाडि किन लाग्नुहुन्छ उहाँलाई पहिला त उहाँको आफ्नै घरभित्र शुद्धिकरण गर्नु पऱ्यो नि त उहाँको तपाईँको चाहिँ पार्टीभित्र यो तपाईँको सहकारी डुबाउने कुन चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ सदस्य छैन काङ्ग्रेसमा हेर्नुहोस् एमालेमा हेर्नुहोस् माओवादीमा हेर्नुहोस् अथवा भन्नुहोस् सबै समग्र पार्टीमा हेर्ने भने यो सहकारी डुबाउने राजनीतिक पार्टीको मेम्बरहरू कार्यकर्ताहरू नेताहरू जुन जुन ठाउँमा जस्तो विद्यालयमा अस्पतालमा सहकारीमा ब्याङ्कमा जहाँ जहाँ पसेको छ नि त्यो सबै डुबेको छ यो सबै यिनकै सिद्धान्त भनेको त लुटेरावाद जस्तो देखियो यो समाजवाद बात लोकतन्त्रवाद यो जे जे भने पनि साम्यवाद भने पनि यो समग्रमा चाहिँ हेर्ने भने लुटतन्त्र अर्थात् लुटेरावाद जस्तो देखियो जस्तो नेताजी हिजो उहाँले प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी ओलीले एयरपोर्टमा आइसकेपछि मिडियालाई आफ्नो प्रतिक्रिया दिने बेलामा चाहिँ उहाँलाई बालनको विषयमा सोधियो हेर्नुहोस् हजुर होइन जस्तो बालनले त योभन्दा अगाडि नै बागमती किनारका छेउछाउ खोला किनारका छेउछाउलाई 40 मिटर छोडौँ भनेर पहिले नै सरकारलाई सम्बन्धित निकायलाई उहाँले सुझाव दिनुभएको हो तर आज हेर्नुहोस् त त्यही देखियो आज त्यही बागमती छेउछाउको मान्छेहरू त्यही नखु खोलाका छेउछाउको मानिसहरू आज अकालमा ज्यान जानु पर्यो अरबौँको धनजनको क्षति भयो यसको जिम्मेवार को हो त भनिदिनुहोस् भनेपछि त्यसको एन्सर नदिएर उहाँले टाप कस्नुभयो अनि उहाँसँग एन्सर के छ त त्यस कारणले गर्दाखेरि उहाँले त्यो एन्सर दिनुपर्थ्यो हो तर नदिएर भाग्नु भनेको नि निकम्म हुनु हो असक्षम हुनु हो उहाँ प्रधानमन्त्री हुन लायकको होइन भन्ने भयो नि त उहाँ जिम्मेवारीबाट पन्सेको हो कि होइन हो बालनले भने जस्तो तपाईँको चाहिँ खोलाको चाहिँ उस किनाराबाट अर्थात् भनौँ न बिचबाट यता 40 मिटर उता 40 मिटर गर्दाखेरि झन्डै झन्डै 1,00,000 घरहरू चाहिँ तपाईँको चाहिँ भत्काउनु पर्ने हुन्छ सरकारी मापदण्ड के छ त त्यसमा केही थोर बहुत बढाएर र त्यहाँ सुकुम्बासीहरू बसेका छन् अथवा खोला किनारामा अस्थायी बसोबास गरेका छन् तिनलाई चाहिँ तपाईँको चाहिँ अर्कै वैकल्पिक व्यवस्था गरेर सार्नु चाहिँ राम्रो कुरा हो होइन त्यो तपाईँको चाहिँ भोलिको दिनमा हो तर उसले त्यो भन्दा भन्दै बालनजीले भन्दा भन्दै पनि तपाईँको सुनवाई नहुनु यो बालन को हो र यी भनेको त यी साना भुसुनाहरू भने जस्तो सोचाइले गर्दैन आज यो भएको यो गति भयो होइन यो गति भयो उहाँको भोलि योभन्दा पनि ठुलो गति हुनसक्छ बालनको सुझावलाई यदि सरकारले भनौँ यो सरकारले मात्रै होइन अन्य सरकारलेहरू पनि यदि मानिदिएको भए चाहिँ यो खालको क्षति बेहोर्नु पर्थेन होइन योसम्म पुग्न पर्दैन थियो यति धेरै हुनाइन्थ्यो काठमाडौँमा है अन्त त आफ्नो आफ्नो ठाउँमा छ पहिलो कुरो त प्राकृतिक प्रकोप हो पहिलो कुरो त
मौसमविदले भनेकै छ त, प्रकृतिले त आफ्नो काम गर्ने हो, उसले कहाँ सङ्घार गर्छ कहाँ के गर्छ अहिलेसम्म त्यस्तो साधनै आएको छैन। म विज्ञान प्रविधिको एउटा साइन्टिफिक नाताले पनि अहिलेसम्म त्यो भूकम्प रोक्ने प्रकृतिको तपाईँको चाहिँ बाढी पहिरोलाई चाहिँ रोकथाम चाहिँ केही चाहिँ गर्न सकिन्छ। अब तपाईँको चाहिँ त्यहाँबाट तपाईँको चाहिँ सेफ साइडमा जान चाहिँ सकिन्छ, त्यत्रो मौसमविदले त अगाडि नै अलर्ट गरिसकेको भनिसकेको थियो नि त। भन्दा भन्दै यो हेलचक्रै हो, एक त त्यहाँ बसोबास गर्नेको पनि अलिकति हेलचक्रै देखिन्छ, दोस्रो कुरो सरकारले पनि सूचना गर्नु पर्थ्यो, पूर्व जानकारी दिनु पर्थ्यो। भइसकेपछि हजुर के गर्न सकिन्थ्यो भने बागमती किनारका नखु किनारका सुकुम्बासीहरू भनौँ, अन्य त्यहाँका छेउछाउका बासिन्दाहरूलाई चाहिँ उहाँहरूको धनजन भनौँ खाद्यान्न लत्ता कपडा यावत कुराहरूलाई चाहिँ सेफ ठाउँमा सार्न सकिन्थ्यो होला, मान्छेलाई सार्न सकिन्थ्यो होला होइन, तर त्यो सावधानी है के नै हुन्छ होला र भनेर सामान्य खालमा लियो, तर क्षति चाहिँ ठुलो भयो, क्षति ठुलो हुने भइगयो। अन्त तपाईँको के भनेदेखि यो काठमाडौँ जस्तो तपाईँको चाहिँ नखु जस्तो ठाउँमा त्यो त कति टाढो छ, तपाईँ कुनै पनि साधनमा जाने हो भने चाहिँ आधी घन्टा एक घन्टामा त सिन्दरबारबाट आधी घन्टामा पुगिन्छ अनि त्यस्तो ठाउँमा त तपाईँको चाहिँ उद्धार पाइँदैन, रेस्क्यू हुँदैन भनेदेखि अरू जिल्लाहरूमा देशको कुना काप्चामा कुना कन्दरामा के हालत होला। सबैभन्दा क्षति त बढी तपाईँको सिन्धुलीमा भएको छ, तपाईँको चाहिँ यो काभ्रेदेखि लिएर यो भगुन्डे बेसी अलिक तलदेखि लिएर तपाईँ खुर्कोटसम्म सबैभन्दा बढी क्षति भएको छ नि। त्यहाँ त तपाईँको खोलाको छेउमा थियो, मलाई लागेको पनि थियो तपाईँको मेलम्चीको बजार जसरी चाहिँ सिद्धियो नि हो त्यसरी नै यो पनि एक दिन यो हुनसक्छ, किनभने सरकारको लापरवाही छ र त्यहाँ बसोबास गर्नेको पनि तपाईँको चाहिँ अहिलेसम्म आएको छैन के चाहिँ हुन्छ भन्ने छ। खोलाले त तपाईँको त 12 वर्षमा त आफ्नो बाटो त आफै लिन्छ। यी आदि कुरा त प्रकृतिसँग अनि प्राकृतिक विपदको चाहिँ सम्बन्धित सरकारलाई त थाहा छ नि त, त्यहाँ त विभिन्न विभाग छ नि त, त्यो विभागले चाहिँ तपाईँको चाहिँ विभाग मार्फत चाहिँ जानकारी गराउनु पर्थ्यो नि त, जसरी मौसमविदले जानकारी गराए जस्तै उहाँहरूले पनि त्यहाँ चाहिँ अलर्ट गर्नु पर्थ्यो, तपाईँहरू नबन्नुहोस् नबस्नुहोस् भारी वर्षा हुँदैछ पहिरो आउन सक्छ गाडी नचलाउनु भन्न सक्थ्यो नि त। एक दिन चाहिँ तपाईँको रोक्यो होइन, यता मुङलिङतिर तपाईँको चाहिँ यो नारायणघाटतिर हेर्नुहोस् त, अब अनि ल बसका बस पुरियो बिचरा त्यत्रो अनि मान्छेहरूको अकालमा ज्यान गयो, त्यो बसैदी भारी वर्षा भइरहेछ है, तपाईँ नजानुहोस् भने उतै रोकिदिएको भए अनि यता नागडुङ्गाबाट छिर्न नदिएको भए त्यो क्षति त हुन्थेन होला, र त एक दिन नचलाउँदैमा के नै अथवा त तपाईँको चाहिँ दुई दिन नचलाउँदैन मान्छेको चाहिँ ज्यान जाँदैन थियो नि त। ज्यान रहेन तपाईँको चाहिँ अब विभिन्न काम गर्न सकिन्छ, ज्यानै नरहे त के काम चाहिँ हुन्छ भनेपछि यो सरकार चाहिँ जनताप्रति उत्तरदायी थिएन होइन? छैन, पहिलो कुरो त सरकार भनेको त जनताको अभिभावक हो, तपाईँको हरेक ठाउँमा अनियमितै अनियमितता छ। अहिले तपाईँको चाहिँ हेर्नुहोस् विदेशी तपाईँको ऋण मात्रै अरबौँ खरबौँ भएको छ, अरू कुरो तपाईँ देख्नु भएन, यो अस्ति साउनमा मात्रै यो सरकारी कर्मचारी छ नि यो विदेशबाट आउने रेमिटान्स भन्दा पनि दुई अरब जस्तो होला, त्योभन्दा पनि बढी चाहिँ तपाईँको चाहिँ खर्च गरिरहेको छ। यिनको त के छ अब हेर्नुहोस्, हामीले इतिहासमा पढ्दाखेरि जापानले चाइनाले भ्रमण टोली चाहिँ विदेशमा पठाएर त्यहाँबाट केही सिके, आजको चाइना त्यो कारणले बनेको देङ सेपिङको टोलीमा चाहिँ 1976 चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ पठाएको थियो माओले, त्यसै गरेर जापानको पनि एउटा टोली पठाएको थियो त्यहाँको अध्ययन गरेर आऊ भन्यो होइन, अध्ययन गरे त्यो अध्ययनलाई चाहिँ ल्याएर सरकारलाई बुझाइदिए अनि सरकारले योजना बनायो। आजको जापान त्यसै बनेको होइन नि त, आजको चाइना त्यसै बनेको होइन नि त, तर नेपालको जति पनि कर्मचारी नेता कार्यकर्ता जति भनाउँदछ नि विदेश भ्रमण गर्छन्, खाऊ पिओ मज गर सरकारी पैसामा भोज गर, यो खालको देखिया छ नि त। त्यस कारणले गर्दा एउटा सर्वसाधारण मान्छेले पनि वर्षमा हेर्नुहोस् है, वर्षमा तपाईँको 1-1.5 लाखसम्म ट्याक्स तिरेछ, संसारमा सबैभन्दा बढी ट्याक्स विभिन्न शीर्षकमा ट्याक्स तिर्ने अथवा 46 वटा तपाईँको चाहिँ विषयमा चाहिँ त्यो शीर्षकमा ट्याक्स तिर्ने नेपाल मात्रै होइन, यहाँ त फेरि तपाईँको झोलुङ्गे पुल तरेकै पनि ट्याक्स तिर्नुपर्ने अवस्था आयो आशिका तामाङले, हेर्नुहोस् त खरो विरोध गर्नु भएको छ, पुल ढुङ्गा तरेको यो तपाईँको चाहिँ अब उस्तै पऱ्यो भने पक्की पुलको हामीले के को चाहिँ ट्याक्स तिरेको छैन, हामी तपाईँको सवारी साधन नचलाउनेले पनि पेट्रोलको चाहिँ तपाईँको चाहिँ त्यहाँ तिरिरहेको छ,
होइन अब विभिन्न उसमा तिरिरहेको छु नि त, तपाईँको दोहोरो तेह्रो तपाईँको चाहिँ त्यस्तो किसिमले चाहिँ ट्याक्समाथि ट्याक्स ट्याक्समाथि ट्याक्स लगाएर चाहिँ तपाईँको नेपाली जनताको चाहिँ जीवनस्तरै तपाईँको चाहिँ खस्किसकेको छ, खस्किरहेछ। एकातिर तपाईँको महँगी बढाएको छ, यो सरकार आउने बित्तिकै हेर्नु चामलको भाउ कहाँ पुग्यो, अति आवश्यक नेपाली जनतालाई चाहिने अति आवश्यक वस्तुहरूको भाउ साँच्चै बढाइदियो। एकातिर भनेदेखि अर्कोतिर तपाईँको चाहिँ अहिले पेट्रोलको डिजलको मर्तेलको भाउ घटाइदिएको छ र पनि यता भाडा चाहिँ तपाईँको घटेको छैन, संयोजन भएको छैन। अनि यो त जहाँ जसले जे गरे पनि भयो नि त, अनुगमन टोली भनेपछि सरकार सरकार कहाँ छ? यो सरकारलाई जुन खालको आरोप लाग्दैछ, यो सरकार त दलाल भ्रष्टहरूलाई जोगाउनका लागि बनेको सरकार हो, भ्रष्टहरूलाई कारवाही गर्ने होइन भनेर जुन आरोप थियो त्यो पुष्टि हुँदै गएको छ होइन? त्यो त स्वाभाविक हो भन्ने देख्नु भएन। प्रचण्डको सरकारलाई एउटा तपाईँको बेचन धा समाज बेचन झा जो चाहिँ तपाईँको चाहिँ विभिन्न काण्डमा मुसेको विशेष गरेर चाहिँ यो भुटानी शरणार्थी काण्डको चाहिँ नाइके भनेर चिनिन्छ, त्यसलाई पक्रिँदाखेरि तपाईँको सरकारै ढल्नु पर्यो, घोडाङ घुडाङ गयो, कत्रो भूकम्प आयो त ल हेर्नु त। अब बेचन झालाई चाहिँ अब तपाईँको चाहिँ हेर्नुहोस् अहिले तपाईँको चाहिँ उसमा चाहिँ नामै सुनिन्न, अब त्यो पूर्वपक्षलाई थाहा छ भन्ने छैन त होइन, उहाँको बयानको अनुसार चाहिँ अरू मान्छेहरूलाई तानिएन, उहाँले त अब ज्वाइँ जस्तो राखेको होला नि त, अथवा कुनै हस्पिटलमा होला, यो त सबै गुमनाममा राखेको छ। त्यसै गरेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ उसको तपाईँको चाहिँ काण्डका चाहिँ जो व्यक्तिहरू आरोपी थिए ती भ्रष्टाचारी तपाईँको चाहिँ दलाल बिचौलिया अथवा भनौँ न तपाईँको चाहिँ यी चाहिँ तपाईँको चाहिँ तस्करीहरू विभिन्न काण्डमा मुसेकालाई पक्रिने काम गरिरहेको थियो नि होइन, त्यही आधारमा तपाईँको चाहिँ हिजो अब अहिलेको परराष्ट्र मन्त्री आरजु देउबा पक्रिन सक्थ्यो होला, यही तपाईँको केपी शर्मा ओलीलाई पनि सोधपुछ गर्न सक्थ्यो होला। अब यसलाई त्यो हुन्छ भनेपछि जब अब यो चाहिँ फाइल खोलिँदै गए भनेपछि उहाँहरूले चाहिँ के गरौँ त, सरकार परिवर्तन गरेर सरकार अनि जो जोले पक्रिन खोजेको थियो त्यसलाई नै अब पक्रेर जेल हाल्नुपर्छ भनेर चाहिँ पुरै तपाईँको हात धोएर लागेका छन्। जस्तो सर अब यो सरकारलाई जसरी अब इतिहासमै भनौँ न खास गरी यो संसदीय प्रणालीमा जब सरकारहरू बन्छन् पहिलो दल र सेकेन्ड दलको सरकार प्राय बन्दैन कहीँ पनि, तर नेपालमा चाहिँ पहिलो दल कङ्ग्रेस र दोस्रो दल हिमालय मिलेर यिनीहरूले सरकार बनाए र यिनीहरूले अब संविधान पनि संशोधन गर्छौँ अनेक थरीहरू भनेका छन् भन्न त होइन, तर यो सरकारले यदि सही रूपमा काम गर्ने हो भने त ठुलो शक्तिशाली सरकार हो नि त, ढल्ने डर छैन, कसैले लडाइदिएला भन्ने डर छैन होइन, कसैको पनि डर छैन, तर यसले भ्रष्टाचारका विरुद्ध अनियमितताका विरुद्ध महँगीका विरुद्ध लाग्ने हो भने त यो सरकारले त तपाईँको इतिहासमै राम्रो काम गर्न सक्थ्यो होइन? एकदम अवश्य, किन भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पहिलो र दोस्रो भनौँ न तपाईँको काहीँ पनि नभएको जात्रा हाँडी गाउँको भने चाहिँ नेपालमा हुन्छ क्या, यो असम्भव पनि सम्भव हुन्छ क्या। यो तपाईँको एक किसिमले हेर्ने भनेदेखि सर र भन्दाखेरि अब यो जाति विशेष भने जस्तो हो, तर यो बाहुन राज्यमा चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ हामीले पछिल्लो कालखण्डमा चाहिँ यसरी महसुस गरेका छौँ। किन भन्दाखेरि तपाईँको चाहिँ पहिलो र दोस्रो दल नै मिलेर तपाईँको चाहिँ उनीहरूको जति पनि त्यो भ्रष्टाचारको फाइलहरू थियो, डार्क फाइलहरू थियो, त्यो खोलिनेवाला थियो, त्यो खोल्न नदिनको लागि र तपाईँको चाहिँ जो जसले खोल्छ त्यसलाई कारवाही गर्नको लागि अथवा तपाईँको चाहिँ जेलमा पठाउनुको लागि चाहिँ यो रातारात तपाईँको चाहिँ सरकार परिवर्तन गरिएको देखियो। र दोस्रो कुरो चाहिँ अब एकातिर त्यो भनेदेखि दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ यो महँगीलाई नियन्त्रण गर्न सकिन्थ्यो, नेपाली जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार तपाईँको चाहिँ सहितको सम्मान अधिकार र सुरक्षाको ग्यारेन्टी गर्न सक्थ्यो नि त, विकासमा चाहिँ अगाडि बढ्न सक्थ्यो। त्यसै गरेर तपाईँको चाहिँ यो जनताको चाहिँ जीवनस्तर उठाउने कामहरू गर्न सक्थ्यो, तर त्यो नभएर तपाईँको परिवर्तन गर्ने बित्तिकै तपाईँको महँगी बढाएर जनताको ढाड सेक्ने काम गरेका छ भनेदेखि अर्कोतिर त तपाईँको संविधान संशोधन गर्ने भने त यसले आफ्नो अनुकूल गर्ने हो। हिजोदेखि हामी भूमिगत रहँदा पनि हामीले चाहिँ के भन्यौँ भनेदेखि यो देशमा तपाईँको चाहिँ जबसम्म जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधि राज्यको हरेक अङ्गमा तपाईँको चाहिँ हरेक क्षेत्रमा हुँदैन तबसम्म तपाईँको चाहिँ केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि हरेक क्षेत्रमा सुनिश्चित हुनु पर्यो एक। दोस्रो कुरो तपाईँको चाहिँ यो निर्वाचन प्रणाली छ नि यो ओलिगार्की हो, यो अल्पतन्त्र हो, मैले धेरै पटक भने 50,000 मत खटे खसेको छ भनेदेखि तपाईँको चाहिँ 25,000 समथिङ
मतले चाहिँ जित्ने हो नि त, त्यो चाहिँ बहुमत हो नि त. यहाँ कतिले जित्छ भन्दाखेरि त्यही 8-10 हजारले जित्छ, अनि बाँकी रहेको चाहिँ मत भनेको त त्योभन्दा बहुमत हो नि त. जस्तो तपाईँको चाहिँ 11 हजार ल्यायो 50 हजारमा, भनेपछि 39 हजार मत चाहिँ तपाईँको विपक्षीमा भयो. त्यो बहुमत कि यो तपाईँको चाहिँ 11 हजार चाहिँ बहुमत त भन्नुहोस् त. यो नै तपाईँको गलत छ. अनि हामीले के भन्यौँ भने जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरौँ भन्दाखेरि उहाँहरूले मिश्रित ल्याउनु भयो. त्यो मिश्रित तपाईँको चाहिँ प्रणालीमा चाहिँ समानुपातिकमा चाहिँ आफ्नो अब तपाईँ आफन्त भित्राउने अनि यो राष्ट्रको चाहिँ ढुकुटी रित्ताउने यतिसम्म कि साला साली सम्धी हुँदा हुँदा तपाईँको गर्लफ्रेन्ड सोल्टिनी अब के पर्छ नि रखौटीहरू त्यस्तालाई पनि सांसद बनायो. जसले पैसा दिन सक्यो त्यही सांसद होइन, किनबेच भयो. त्यस कारणले यसमा चाहिँ हामीले त के सोचेको छौँ भने समानुपातिकमा विज्ञ अब त जातीय विशेषका चाहिँ विज्ञहरू अब कुनै पनि तपाईँको चाहिँ विषयको योग्य र विज्ञ समानुपातिकको समानुपातिकको त अर्थै हो नि त. राज्यको राज्यबाट विमुख भएका राज्यको पहुँचमा नआएका सधैँ चाहिँ किनारामा रहेकाहरूलाई समेट्ने भन्ने हो. ठिक छ, यो विषयमा हामी कुनै दिन तपाईँसँग छुट्टै बहस गरौँला. अब चाहिँ जस्तो अघि मैले भनेको थिएँ अब यो पूर्ण बहुमत भएको सरकार हो, कसैले ढाल्ने भन्ने यहाँ डर छैन, भय छैन, होइन, मजाले यिनीहरूले 84 समय सरकार चलाउन सक्छन्. तर यिनीहरूले जनतासँग जोडिएका जनजीविकाहरू भ्रष्टाचार सुशासन महँगी होइन यो विषयमा काम गर्नु पर्थ्यो, तर त्यतातिर देखिएन. होइन कर कहाँबाट उठाउने, होइन भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नु मतलबै छैन. भनेपछि यो के गर्न खोजिरहेको सरकारले के गर्दैछ खास? यो उहाँहरूको मैले अघि नै भने नि यो लुटेर बात हो. यो लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेका छ र यहाँ तपाईँको चाहिँ व्यक्तिगत रिसिभीमा उहाँहरू व्यक्तिगत रिसिभी साथमा गए, जस्तो रविजीलाई जस्तो दुर्गाजीलाई तपाईँको हो तपाईँको चाहिँ लोकतन्त्रमा तपाईँको बोल्ने स्वतन्त्र छ, लेख्ने स्वतन्त्र छ. हिजो राजा महाराजाको पालमा थिएन हो, दुर्गाजीले केही अब अराजक गतिविधिहरू गरे होला आफ्नो आफ्नो ठाउँमा छ. तर अब यो तपाईँको केपीजीकै विरुद्धमा बोल्यो भनेर चाहिँ तपाईँको चाहिँ उसलाई पनि त्यो एउटा चाहिँ तपाईँको त्यो प्रतिबन्धमा गम्भीर मुद्दा लागिसक्यो नि. तपाईँको मुद्दा दर्ता भइसक्यो साइबर क्राइमको, त्यो भनेको त तपाईँको त सिधै 5 वर्ष 5 वर्ष अनि 1 लाख कति जरिमाना भन्ने छ त्यसको सजाय त. अब त्यो नलाए पनि यिनीहरूले चाहिँ त्यो प्रेरित गराउने हो नि त, लाइदिए यसलाई यसलाई सराउनु पर्छ भन्ने हो नि त. अनि यस्तो खालको तपाईँको व्यक्तिगतमा चाहिँ पछाडि लागेर के अनि आफ्नै पार्टीको हेर्नु नि तपाईँको चाहिँ यो एमालेको कतिपय चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीमा मुसिएका नाम सार्वजनिक लेखा समितिकै सभापति, सार्वजनिक लेखा समितिकै सभापति जसले चाहिँ तपाईँको अस्ति भर्खरै विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई चाहिँ निकै त्यहाँबाट हटाउन कोसिस गर्नुभयो, सक्नु भएन. उहाँकै नाम मुछियो सहकारीमा, होइन. अब अहिले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति बहालवाला सांसद धनराज गुरुङ, जो पहिले कानुन मन्त्री भइसकेका, उहाँको नाम चाहिँ प्रत्यक्ष उहाँको श्रीमतीद्वारा लिइएको भन्ने छ, अनि उहाँको नाम पनि डिभोर्स गरेको भनेको छ. त्यो विषयमा चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्रीहरू जसरी रवि लामिछानेमाथि खनिएका थिए, विश्वप्रकाशहरू अहिले के हेरिरहेछ, अहिले के हेरिरहेछन् हगेट भन्नु न. त्यस कारणले गर्दाखेरि जस्तो अब तपाईँको चाहिँ काङ्ग्रेसमा तपाईँको चाहिँ बिपीले प्रजातान्त्रिक समाजवाद ल्यायो, त्यो आफैमा नराम्रो होइन. तर त्यो समाजवाद कस्तो भने लुटेराहरूको समाजवाद जस्तो भयो. यता पनि तपाईँको चाहिँ अब एमालेको हेर्नुहोस्, अरू पार्टीको हेर्नुहोस्, साम्यवादीहरूको हेर्नुहोस्, त्यो तपाईँको साम्यवाद अथवा समाजवाद त के भनेदेखि लुटेराहरूको समाजवाद, लुटेराहरूको बिचौलेहरूको पुँजीवाद, माफियाहरूको, अनि पुँजीवाद र तपाईँको चाहिँ यी साम्राज्यवादी अनि तपाईँको चाहिँ उपनिवेशवादी र तपाईँको चाहिँ सामन्तवादहरूको चाहिँ तपाईँको चाहिँ संरक्षकको रूपमा एउटा तपाईँको जमतको समाजवाद साम्यवाद जस्तो भयो नि त. तपाईँ साम्यवादीको चाहिँ यदि साम्यवादी सिद्धान्त बोक्नु भएको छ भने साम्यवादमा के छ त, मार्क्सले कुन कुन सिद्धान्त अख्तियार गरेको छ, लेनिनले जीवनमा देखिनु पर्यो, माओले कुन खालको गरेको छ, त्यो खालको अनुसरण गर्नुहोस्. र तपाईँको चाहिँ यता काङ्ग्रेसहरू लगायतका जो लोकतान्त्रिकहरू छ, लोकतान्त्रिक तपाईँको चाहिँ देशहरू आज हेर्नु न संसारमा, यही तपाईँको संसारमा विशेष गरेर 3 सिद्धान्त नै देखिया छ. एउटा तपाईँको पुँजीवाद, पुँजीवाद लोकतान्त्रिक पुँजीवाद, अर्को तपाईँको चाहिँ साम्यवाद अथवा समाजवाद हो नि त. समाजवाद हो यो 3 तपाईँको चाहिँ जस्तो पुँजीवादले अमेरिका बनाऊ, दक्षिण अफ्रिका बनाऊ, त्यस्तै गरेर युरोपियन कन्ट्रीहरू बनाऊ, जापान बनाऊ, त्यस्तै गरेर साम्यवादमा चाहिँ तपाईँको चिन, क्युबा, भियतनाम,
उत्तर कोरिया लगायत धेरैवटा देश बनो अनि त्यही सिद्धान्त चाहिँ त्यही दर्शन चाहिँ त्यो आइडियोलोजी चाहिँ नेपालमा किन फेल भयो त भन्दा त यो नेपाल तपाईँको सिद्धान्त भएन त्यो दुइटै आइडियोलोजी दर्शनमा होइन त्यो आइडियोलोजीमा होइन यो यहाँ चाहिँ त्यो आइडियोलोजी अनुसरण गर्ने जसरी तपाईँको चाहिँ पार्टी खोल्ने नेताहरू छ नि कार्यकर्ता छ नि तिनको नियत चाहिँ खराब भएर हो नि त आइडियोलोजी सही छ त तर त्यो आइडियोलोजीलाई तपाईँको चाहिँ कुनामा राखेर तपाईँको चाहिँ त्यो देखाएर झन्डा देखाएर नारा सुनाएर तपाईँ लुट्ने अनि तपाईँको चाहिँ होसार्ने काम गरेको हुनाले आज जनताले दुःख पाइरहेछ त्यस कारणले गर्दाखेरि यिनीहरू अझै पनि सोच्यौँ होइन भनेदेखि यहाँ उनीहरूले देखिरहेछ त अफगानिस्तानमा के भयो होला विद्रोह हुन्छ त्यहाँ तपाईँको चाहिँ श्रीलङ्कामा के भयो अस्ति मात्रै तपाईँको चाहिँ बङ्गलादेशमा के भयो त्यो भन्दा पनि चौखनको हालत यहाँ नेपालमा हुन्छ ए बाबु क्रान्ति विद्रोह त जहाँ पनि हो नि त यो जनताको अधिकार हो जनता उकुस मुकुस भयो ऊ सुरक्षित भएन घाँसबास कपास स्वास्थ्य शिक्षा रोजगार र तपाईँको चाहिँ सम्मान अधिकार र तपाईँको चाहिँ सुरक्षाको कुनै पनि प्रत्याभूत हुँदैन भनेदेखि स्वतः स्फूर्त तपाईँको भित्र हुन्छ क्रान्ति हुन्छ त्यो क्रान्ति पछाडि मात्रै अनि नयाँ किसिमको तपाईँको चाहिँ विषय विज्ञ योग्य व्यक्तिहरू र त्यस्ता खालका चाहिँ जमातका पार्टीहरू आएर नयाँ ढङ्गले नयाँ उचाइका साथ यो साँच्चै हिजो भने जस्तै नयाँ नेपाल भने नि त झन् पुरानो बनाए नयाँ ढङ्गले नयाँ किसिमको चाहिँ नयाँ तपाईँको चाहिँ नेसनल बिल्डिङमा लाग्नेछ जनताको जीवनस्तर उड्नेछ त्यो बेला मात्रै हस् यहीबाट चाहिँ हुँदैन यहीबाट हुँदैन यिनलाई फाल्नै पर्ने हुन्छ हस् धन्यवाद नेताजी तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो यो समयका लागि धन्यवाद।